सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम भण्डाफोर.com मा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। वैदेशिक रोजगारीका नाममा ठग्नेहरू नथाके न ठगिनेहरू सचेत नै भए। यसरी नै आजभोलि निकै वैदेशिक रोजगारीको नाममा ठगिने क्रम बढिरहेको छ। जति जति ठगिने क्रम बढ्यो त्यति नै वैदेशिक रोजगार विभाग पनि चनाखो भएर ठाउँ ठाउँमा मेन पावरहरूमा अनुगमन तीव्रता गरेको छ। यसै विषयलाई लिएर भण्डाफोर ब्युरोको सहयोगमा नारायणी लामिछानेले तयार पारेको यो रिपोर्ट हो। दाङका निम प्रकाश विक, देवराज घरती, बलिराज घरती उनका भाइ वैदेशिक रोजगारीमा जाने तयारीमा थिए। वैदेशिक रोजगारीमा जान लागेका उनीहरूलाई आफैले चिनेका र गाउँकै विष्णु नेपालीले आफ्नै मेन पावर रहेको र सोही मेन पावर मार्फत क्लिनरका लागि युएई लैजाने भन्दै गाउँबाटै रकम उठाउन लगाए। राम्रै व्यवस्था र राम्रै कमाइ हुने आशामा 4 जना युवाले प्रति व्यक्ति 2 लाखको दरले नेपालीलाई रकम पनि बुझाउन भनियो। केही दिनमा पासपोर्ट पनि बुझाएपछि भिसा लागेको भन्दै नक्कली भिसाको फोटो समेत मेसेन्जरमा उनीहरूले पठाएका थिए। भिसा लागिसकेको भन्दै गाउँबाट प्रति व्यक्ति 2 लाखको दरले रकम पठाइदिए। रकम पठाएपछि फागुन 10 गते भित्रै काठमाडौँ आइसक्नु पर्ने र केही समय भित्रै विदेश जानुपर्ने नेपालीले सुनाएका थिए। तर उनीहरू काठमाडौँ आइपुगेपछि विदेश पठाउने एजेन्ट विष्णु नेपालीसँग उनीहरूको सम्पर्क हुन सकेन। नेपालीले फागुन 4 गतेबाटै फोन अफ गरिदिएपछि सम्पर्क नै हुन सकेन र उनीहरू नेपाल मेन पावर खोज्दै सिनामङ्गल सञ्चारग्राम पुगेका थिए। उहाँलाई चाहिँ अब विदेश पठाइदिन्छु, अब त्यसको लागि अब डिपोजिट पैसा राख्नुपर्छ, टिकट यताउता मिलाउनु पर्छ भाइ, लकडाउन पनि छ, त्यसले अलि महँगो पनि भएको छ, अनि त्यही कुरा गर्नु सिधा साधा मान्छे हजुर अब के त्यही हिसाबले चाहिँ हामीले त्यही आउने यो 10 गते फागुनको 10 गते चाहिँ 10 गतेसम्म चाहिँ भाइ तपाईँहरू काठमाडौँ आउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। 10 गते ठिकै छ भनेर अब हामी त बाहिरतिर त्यही लेबर काम गर्न गएको थियौँ। अनि 10 गतेतिर अब जानुपर्छ, अब घरतिर पनि बस्नुपर्छ, 10 गते काठमाडौँतिर बोलाएको छ भनेर हामी त्यहाँदेखि घर गएर त कहाँ आउनु नि 10 गतेको हामी 2 गतेतिर घर गएको। घर गएपछि त 5 गतेदेखि त उहाँको मोबाइलै सुक्छ। 4 गते हो, 4 गतेदेखि चाहिँ उहाँलाई अब कन्ट्याक्ट गरौँ, हामी कन्ट्याक्ट गर्न थाल्यौँ। अब 10 गते काठमाडौँ बोलाउनु भएको छ भनेपछि चाहिँ कन्ट्याक्ट गर्न थालेको, मोबाइल अफ छ, अब के गर्ने। अब हामीले सोच्यौँ फेरि अब उहाँको मोबाइल पनि हराएको हुनसक्छ भनेर चाहिँ एक हप्तासम्म चाहिँ हामीले केही नै गरेनौँ क्या। अब 1 हप्तापछि त अब 1 हप्तासम्म चाहिँ मोबाइल सुप भएपछि त अब थाहा भयो नि त उसले हामीलाई फरवर्ड गरेको रहेछ भनेर। अनि पछि यताउता गरेर फेरि अब दाङदेखि अब सबै साथीहरू मिलेर फेरि अब जाऊँ उतै काठमाडौँ जाऊँ, काठमाडौँ गएर बुझौँ भनेर चाहिँ आएको। चिन जानकै मान्छेले ठग्छ भन्ने आशा थिएन बलिराज खर्तीलाई। आफ्नो र भाइको समेत गरी 2.5 लाख लिएका मान्छेसँग अहिले सम्पर्कविहीन भएपछि ठगिएको बताउँछन् उनीहरू। पहिला 1 वर्षदेखि नै चिन्जान्थ्यो। अनि ल त अब भाइ यस्तो आज जाने हो त भन्नुभयो। अनि ठिकै छ त भनेर हामी यहीँ अफिसमा आएर हामी चाहिँ पासपोर्ट पहिले त्यहीँ थियो। अनि कुरा गऱ्यौँ, यहीँ कुरा गऱ्यौँ, ठिक छ त अब जान्छौँ हामी। अनि अब भाइ पहिला पैसा माग्यो, ठिकै छ पैसा पनि दियौँ होइन। ल अब भिजा आयो भाइ जानुपर्छ भन्ने कुरा गर्नु। अब भिजा आयो जाम भन्ने कुरामा अनि 10 गतितिर आउनुपर्छ भाइ काठमाडौँ भन्नु। अनि 10 गतितिर आउनुपर्छ भन्दाखेरि अब हामी चाहिँ अब आउने तयारी पनि भएको थियो। अनि ठ्याक्क अब 5-6 गतिबाट म फोन अफ गरेँ। फोन अफ गर्नुभयो। अनि के चाहिँ भएछ त भनेर चाहिँ हामी यहाँ बुझ्न आयौँ, काठमाडौँ यहाँ बुझ्न आएको। अनि लगेर सबै अब यहाँबाट फरार भइसक्यो। देवराज घरतीले पनि गाउँबाट रकम खोजेर अब विदेश जाने भन्दै रकम बुझाएका थिए। रकम बुझाएको लामो समयसम्म पनि एजेन्टको कुनै अत्तो पत्तो भएन। त्यसपछि मेन पावर खोज्दै काठमाडौँ आइपुगे।
भिसा आइसक्यो होइन आउन आइसक्यो अनि त्यसपछि अनि पैसा पठाउनु पऱ्यो भन्नुभयो होइन अब अनि भिसा पेपर चाहिँ देखाउनु भयो नकली भिसा पेपर पनि पठाइदिनु भयो अनि ल त रहेछ त भनेर हामीले पैसा फागुनको 4 गतेदेखि 5 गतेदेखि हो त्यो कन्ट्याक्ट बिन भएको चाहिँ कल बिन भएको चाहिँ अहिलेसम्म भएको छैन। वैदेशिक रोजगारीमा जाने युवाहरू बिना कुनै तयारी र बुझाइ बिना नै चिने जानेको मान्छेकै भरमा हिँड्दा ठगिने क्रम बढेको छ। विभागले बुधबार अनुगमन गर्दै मेन पावरलाई कारबाहीको प्रक्रिया अघि बढाइने अनुगमन अधिकृत चेतन कुमार खत्रीले जानकारी दिनुभयो। यस्तो छ किन वैदेशिक रोजगार विभागलाई चाहिँ गोप्य सूचनाको आधारमा चाहिँ नेपाल मेन पावरले चाहिँ अवैध अन्तर्वार्ता लिइरहेको चाहिँ छ भन्ने सूचना आधारमा हामीले अनुगमन गऱ्यौँ र केही मान्छेलाई पनि भेट्यौँ तर उहाँहरू यहाँ बुझ्न आउनु भएको भन्नुभएको चाहिँ छ होइन। तर अब हामीले चाहिँ यो केही पासपोर्टहरू पनि लिएर गएका छौँ यो पासपोर्टबाट नै हामीले चेक गर्छौँ होइन चेक गरेर उसको चाहिँ हाम्रो सिस्टममा नै हाल्नुपर्ने हुन्छ होइन। र विशेष गरेर अब 2-3टा कुरा चाहिँ हामीले हेर्छौँ अब डिमान्ड आएको हो कि होइन डिमान्ड आइकन अन्तर्वार्ता लिएको हो कि अथवा पूर्व सहमति चाहिँ छ कि छैन भन्ने कुराहरू हामीले हेर्छौँ र सोधपुछ गर्छौँ र त्यसपछि मात्र अब के भएको अनि मात्र थाहा हुन्छ। अबको प्रक्रिया भनेको चाहिँ हामी यो लगेका डकुमेन्टहरू सिपिओहरूमा हामीले चेक गर्छौँ चेक गर्नुमा चाहिँ के प्रमाण भेटिन्छ होइन प्रमाण भेटिन्छ भेटिँदैन त्यो हेरेर अनि त्यसपछि मात्र अनि कसरी जाने भन्ने कुरो निर्धारण हुन्छ। हस् थ्याङ्क यू। पछिल्लो समय वैदेशिक रोजगारमा जाने युवाको नक्कली भिसा बनाउने फ्री भिसा फ्री टिकटको नाममा लाखौं लुट्ने गरेको पाएकोले विभागले देशभरै अनुगमन तीव्र बनाएको छ। तर पनि देशैभर दलालको बिगबिगीले युवा ठगिने क्रम भने रोकिन सकेको छैन। कार्यक्रममा एकैछिन विश्रामपछि पुनः हामी अर्को रिपोर्ट लिएर उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। अब हामी अर्को रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अर्को रिपोर्ट पनि वैदेशिक रोजगार ठगी सम्बन्धी नै रहेको छ। केही दिन अघि मात्र चितवन जिल्लाको टाँडीमा एउटा म्यान पावर जुन अवैध थियो ठग्नको लागि म्यान पावरको नाममा दर्ता गरेर केही व्यक्तिले वैदेशिक रोजगारमा पठाउने भन्दै लाखौं रकम असुल गरेको वैदेशिक रोजगार विभागको अनुगमन टोलीले फेला पारेको छ। सो विभागले अनुगमनमा फेला पारेको उक्त म्यान पावरले नक्कली फर्जी कागजहरू पनि तयार पारेको खुलासा भएको छ। यही विषयलाई लिएर साझा सवाल अनलाइनको सहयोगमा भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेरौँ। वैदेशिक रोजगार विभागले उपत्यका बाहिरको अनुगमनलाई तीव्रता दिएको छ। यसै क्रममा वैदेशिक रोजगार विभागको अनुगमन टोलीले चितवनको टाँडीमा एक अवैध वैदेशिक रोजगारी पठाउने बहानामा खोलिएको म्यान पावर कार्यालयमा छापा मारेको छ। छापा मार्ने क्रममा विभागका टोलीले रत्नगर 2 स्थित विष्ट कम्प्लेक्सको 4थो तल्लामा अवैध कार्यालय खोलेर युरोपका विभिन्न देशमा पठाउने भन्दै पासपोर्ट र पैसा असुली गरेको वैदेशिक रोजगार विभागको अनुगमन टोलीले फेला पारेको छ। विभागले उक्त कार्यालयमा अनुसन्धान गर्ने क्रममा 23 वर्षीय फरमान हवारीले अवैध तरिकाले नक्कली म्यान पावर खडा गरी कार्यालय सञ्चालन गरेको भेटिएको छ। हवारीले डाइनामिक ग्लोबल रिसोर्स म्यानेजमेन्ट प्रणाली नाममा तालिम लगायतको व्यवसाय गर्ने प्रयोजनमा कम्पनी खोलेर काम भने भिसा सम्बन्धी गर्ने भनी स्थानीय तहलाई समेत झुक्क्याएर व्यवसाय प्रमाणपत्र दर्ता गरेको पाइएको छ।
त्यस्तै उक्त कार्यालयका सञ्चालकले वैदेशिक रोजगार विभागको नक्कली इजाजत पत्र समेत बनाई उक्त कार्यालयलाई इजाजत प्राप्त म्यान पावर भन्दै ठगी गर्ने गरेको समेत भेटिएको छ। अवैध म्यान पावर कम्पनीका महानिर्देशक फरमान हवारी वैदेशिक रोजगार विभागको महानिर्देशकको हस्ताक्षर आफैले गरी विभागको इजाजत पत्रको समेत कृत्य गरेको अनुगमन टोलीले फेला पारेको छ। उक्त कार्यालयले युरोप जानको लागि युवाहरूलाई प्रभावमा पार्न वैदेशिक रोजगार विभागको नक्कली इजाजत पत्र बनाएका छन्। स्थानीयहरूसँग सोधपुछका क्रममा उक्त कार्यालय म्यान पावर नै रहेको भन्ने भ्रम छरिएको समेत पाइएको छ। यसरी वैदेशिक रोजगारीको नाममा ठगी बढ्नु र यस्तो ठगीमा नियन्त्रण गर्न नसक्नुको पछाडि विभागको पुरानै अनुगमन शैली र एक ठाउँमा मात्र विभागको उपस्थिति भएको कारणले गर्दा ठगिने क्रम बढेको वैदेशिक रोजगार विभागका प्रवक्ता तथा निर्देशक टिक्कामणि न्यौपाने बताउनुहुन्छ। झन्डै 27-28% चाहिँ जिडिपीमा योगदान गर्ने वैदेशिक रोजगार रिमिटेन्स भनौँ को आय गर्ने र त्यसलाई मोनिटरिङ गर्ने भनौँ न, मोनिटरिङ गर्ने व्यवसायीहरूको अथवा चाहिँ यो व्यवसायको अथवा कामदारको हकितको प्रवर्धन गर्नको लागि मोनिटरिङ गर्ने निकाय विभाग चाहिँ जम्मा काठमाडौँमा छ। कुनै पनि अरू प्रदेशमा पनि मोनिटरिङ गर्ने कुनै हाम्रो संयन्त्र छैन। त्यसो हुँदाखेरि अब अहिले एउटा चाहिँ तल्लो तहसम्म चाहिँ सरकार पुगेको अवस्थामा सङ्घीय सरकार अन्तर्गत हामी एक ठाउँमा उपस्थिति जनाएर बसेको छौँ भनेपछि नागरिकको सङ्ख्या बढ्दो छ अनि ठगीको प्रकरण बढ्दो छ। टेक्नोलोजीको प्रविधिको प्रयोगले पनि बढ्दो प्रयोगले पनि ठगीलाई प्रोत्साहन गरेकै छ। तर हामी चाहिँ पुरानै हिसाबको हाम्रो पुरानो अनुगमन शैलीको कारणले र एक ठाउँमा मात्रै उपस्थिति भएको कारणले पनि यो ठगी क्रम बढेको छ भन्न सकिन्छ। त्यसकारण यी सबै पक्षहरू जिम्मेवार छन्। एक त नागरिकको चेतनाको स्तर पनि अब उस्तै छ। जसरी पनि वैदेशिक रोजगारमा जानुपर्छ त्यो गयो, म किन नजाने, मैले जानै पर्छ भन्ने मान्यता बोकेको छ। त्यसकारण सही असल के हो, कसरी यो चाहिँ आधिकारिक ढङ्गले यो लाने हो कि होइन, यी सम्पूर्ण कुराहरू प्रक्रियाहरू केही पनि नबुझिकन झ्याममा आँखा चिम्लेर वैदेशिक रोजगारमा जाने भन्ने मानसिकता एउटा समाजको र त्यसलाई चाहिँ अर्को साथीभाइ इष्टमित्र र उतापट्टिको भनौँ न गएका साथीभाइहरूको एउटा चाहिँ देखेर पनि मानिसहरू एउटा प्रलोभनमा अब आकर्षणमा परेर पनि जान खोज्ने एउटा प्रवृत्तिले गर्दा पनि उहाँहरू ठगिनु भएको छ नबुझ्ने क्रमले। दोस्रो एउटा अशिक्षा चेतनाको स्तर कमजोर भएको कारणले पनि ठगिनु भएको छ। तेस्रो कानुनी जटिलताले पनि ठगिनु भएको छ। कानुनमा अलिकति कमजोर कानुन हाम्रो व्यवस्थाहरू भएको कारणले पनि उहाँहरू ठगिनमा परिराख्नु भएको छ। अर्को संस्थागत ठुलो कमजोरी चाहिँ संस्थागत पनि छ भन्न मात्रै मैले खोजेको यहाँ। त्यस्तै उक्त कार्यालयमा 3 प्रति एसएलसीको कृत्य प्रमाणपत्र समेत फेला परेको छ। त्यस्तै पुलिस रिपोर्ट समेत नक्कली भएको आशंका गर्दै विभागले बरामद गरेको छ। अवैध रूपमा कार्यालय खडा गरी इजाजत समेत नक्कली बनाई काम गरेको पाइएपछि वैदेशिक रोजगार विभागले उक्त कार्यालयबाट सिपियु 3 थान, सञ्चालक आफैले चलाउने गरेको ल्यापटप 1 थान, कार्यालयको सीसीटीभीको हार्ड डिस्क 1 थान, विभिन्न देशको डिमान्ड लेटर भएको 2 थान फाइल, विभिन्न व्यक्तिहरूको बायोडाटा समेत भएको 2 थान फाइल, अधिकांश व्यक्तिहरूसँग पैसा असुली भइसकेको खुलेको 67 थान राहदानी, फोन कल डायरी 1 थान, कार्यालय तथा सञ्चालकको प्रमाणपत्रहरू 3 थान, एसएलसीको नक्कली प्रमाणपत्रहरू 3 थान, शङ्कास्पद प्रहरी रिपोर्ट रहेको 1 थान फाइल र वैदेशिक रोजगार विभागको नक्कली इजाजत पत्रको फाइल बरामद गरेको छ। विभागका अनुगमन अधिकृत कुशल बराल नेतृत्वको टोलीले सञ्चालक कार्यालयमा नरहेको अवस्थामा उनका दाजु सलमान हवारी, रत्नगर नगरपालिका वडा नम्बर 2 का जनप्रतिनिधिहरू, इलाका प्रहरी कार्यालयबाट खटिएका प्रहरीहरू र उक्त अवैध कार्यालयमा काम गर्दै आएका कर्मचारीहरूको रहबरमा थप अनुसन्धानका लागि कार्यालयका सामानहरू बरामद गरी काठमाडौँ पठाइएको वैदेशिक रोजगार विभागले जनाएको छ।
कार्यक्रम भण्डाफोर.com, इमेज च्यानल टेलिभिजन, पानी पोखरी, काठमाडौँ। फोन नम्बर 0140065555 र 0144122283। इमेल imagebhandafor@gmail.com। भण्डाफोर.com को तपाईँले कुनै पनि एपिसोड हेर्न छुटाउनु भएको छ भने तपाईँले युट्युब मार्फत हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले imagekhabar.com लगइन गर्नुहोस्। यही जानकारीका साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चना गराउनुहोस्, आपराधिक क्रियाकलापबाट बस्नुहोस्। नमस्कार।